नमस्ते दर्शकबिन, आज जङ्गलतिर घुम्न आएको प्रेम युट्युब च्यानल। नमस्कार सबैलाई। अब यो जङ्गलतिर चाहिँ हामी चाहिँ च्याउ खोज्न आएको हो। अहिले चाहिँ यो बर्खा असारको टाइममा चाहिँ यो के पट्याउ भन्ने सल्ले च्याउ सबै पाइन्छ। त्यही भएर हामी चाहिँ च्याउ खोज्न आएको होइन। त्यही भएर च्याउ खोज्दै हिँडेको हामी चाहिँ। तपाईँको दर्शकबिन च्याउ खोज्न आएको, च्याउ त पाएन। भए पनि के पाइन्छ यसो हेर्दै हिँडौँ। अब ब्याङ्गे चाहिँ पायो, अरू चाहिँ पाएन। अब यो चाहिँ के पुरानो ब्याङ्गेहरू पायो, अरू चाहिँ पाएन। अब तपाईँ दर्शकबिनलाई यसो च्याउ, सल्ले च्याउ र अर्को के च्याउ रे, पट्याउ यसो खोजौँ भनेको, पट्याउै पाइँदैन बा। खोइ त यस्तो घारी घारी छ। यो त खोलो, यहाँ त पानी आएको हो कि के हो खोइ। यता पो लड्छ कि क्या हो। अब यस्तै छ दर्शकबिन। अब च्याउ चाहिँ यतातिर पाइन्छ कि पत्करभित्र हुने होला नि च्याउ, होइन त च्याउ त फेरि यतातिर पो खोज्ने हो च्याउ। यहाँबाट बाटो छ र पारी जाने? थत्त पारी, यो त सर्व होला हो। जुगा आउँदैन र? ल अब बाटै नचिन्ने, पक्कै जुगा त आउँछ नै। ल यहाँबाट त भिर आयो त फेरि। खोइ त च्याउ त एउटा त बोनी त गर्नुपर्ने। पुरो तरुलको बोट चाहिँ पायो, च्याउ चाहिँ पाएन बा। ल यो माथि पुग्ने हो। यो च्याउ हो क्या हो? यो चाहिँ होला च्याउ है। ए दर्शकबिन, च्याउ त भर्खर उम्रिरहेको रहेछ नि। के यस्तो रहेछ च्याउ, के भर्खर उम्रिरहेको रहेछ। च्याउ खोज्न आएर के गर्ने? खै त मान्छेहरू हत्तेरी यस्तो छ या। यही च्याउले हो दर्शकबिन, यो के अरे आज बौनी गरेको। के गर्ने? हत्तेरी खोइ त्यो लगेर त कुखुरा खान्छ है। अब च्याउ हेर, मखुरीको जाल। स्याउले ब्याङ्गिएर मखुरीको जाल पनि कति आउने क्या। थागल त कति रहेछ। यो त स्याल पनि होला हो यार।
स्याल भन्दा नै उ के रे बाघ बाघ कि जुगा जुगा होला जुगा जङ्गल पनि ठुलो छ हेर्नु त दाउरा दाउरा त छ अब यता त यो भित्रतिर चाहिँ होला हौ च्याउ होइन एउटा लाजे मार्नु हुन्छ नि एउटा च्याउै पाएन भने कसरी पनि खोज्नै पर्ने भयो दर्शकबिनले पट्याउ भन्ने चाहिँ देखाउनु पर्यो भनेको भेट्दैन यार सल्ले त प्रायः जस्तो चिने ए अघिको त त्यो टुसो त सल्ले च्याउ पो है सल्ले च्याउ साँच्ची यार सल्ले च्याउ बाँदर कता गएछ आजभोलि बाँदरै छैन भिड छ लड्छ त्यही छ यहाँबाट चाहिँ भलाउने रहेछ ठुलै भलाउँछ क्या यहाँ त यस्तो खोल्छमा डरै लाग्छ यार डरै लाग्दछ यार होइन त अब कता हो फेरि साँच्चै बाटो भन्यो अब पाइने चाहिँ होइन यार खोज्न आएको चिज पाइँदैन ल पानी खानुपर्छ चिसो पानी खानुपर्छ हो र खोइ पानीको मूल पानी त खोला खोला गइरहेको छ ए पानी त खोला नगए त कति जानु है हुनु त खोइ त के किरा भन्दा दोस्रो के गराउँदैन मिठो छ त्यो पानी पो खानुपर्ने भयो है अलिकति पानी खाऊँ न खोलिदिउँ त अब यो जङ्गलको बाटो हिँड्दै त प्यास लाग्यो पानी पनि खानु पर्यो गर्मी छ त्यो ट्याङ्कीमा जाने यही पानी हो र खोला खोलै हो कि सर पो हुन्छ हो मेन कुरो किन अहिले खानुपर्छ यताबाट हो क्या हो यता त सम्मै छ त हो यही पानी हो कि हामीलाई यो पाइपै छ त हो ए यहाँबाट रहेछ बाटो अनि च्याउ खोइ त
हाम्रो माथि ल यही बाटो लाग्ने त होला यही बाटो छ यही बाटो यता ऊ एउटा च्याउ यो मान्छे मर्ने च्याउ हुन्छ यो मिर्गी च्याउ मिर्गी च्याउ भन्ने हरि च्याउ च्याउ न मिर्गा न मिर्गी च्याउ पायो माथि थियो कि हो गएर हो यहाँ त खल्डो छ क्या हो होइन यतातिर त जता जता पनि आइरहेको छ पानी त मुलै मूल छ क्या पानीको त बाटो जङ्गल कहिले नहिँड्ने मान्छे जङ्गल आयो तर च्याउ चाहिँ पाइनँ सानो सानो भर्खर उभिँदै रहेछ च्याउ चाहिँ अब 10-15 दिनमा चाहिँ त्यसरी फल्छ होला हो है लौ झार झार घामले त आँखै लु घामले त आँखै कसरी बनाएको या घामले त आँखा कहाँ निस्किन्छ गोर्खालीको खेतमा केरा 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 मकै मकै त धन्य फल्या रहेछ त घाम फेरि त्यस्तै लाग्ने या घाम लौ त दर्शकबिन अब घामले पनि पोलियो नेक्स्ट भिडियोमा भेटौँला